हेलो एभ्रीवान, हामी चाहिँ अहिले एकाउन्टिङ इक्वेसनको कुरा गर्दैछौँ। फाइनेन्सियल अकाउन्टिङमा चाहिँ हामीले अब सेकेन्ड क्लासमा चाहिँ एकाउन्टिङ इक्वेसनको अर्को एउटा न्युमेरिकल हेर्छौँ। यसले गर्दा चाहिँ हामीलाई के थाहा हुन्छ त भन्दा, एउटा बिजनेस अर्गनाइजेसनमा कसरी काम भइरहेको छ र ट्रान्जेक्सन्सहरूलाई कसरी इन्ट्री गरिन्छ त्यो कुराहरूको एउटा डिटेल नलेज हामीलाई थाहा हुन्छ। अब क्वेसन्समा जाउँ, क्वेसन्समा हेरौँ के छ। जस्तै फर्स्टमा भनेको छ, कमेन्स बिजनेस विथ क्यास रुपिज 2 लाख टु एक्सचेन्ज अफ 2000 सेयर्स, होइन 2000 सेयर्सले चाहिँ 2 लाख इन्भेस्ट गरेर बिजनेस स्टार्ट गरेको छ भनेर भनेको छ। 2 लाख रुपियाँ चाहिँ 2000 सेयर्सबाट हामीले लगानी गरेका छौँ भने, होइन, एउटा सेयरको चाहिँ कति रुपियाँ पर्दो रहेछ त, 2 लाख डिभाइडेड बाई 2000 भनेको एउटा सेयरको 200 रुपियाँ रहेछ भनेर भनेको छ है। यो क्वेसनलाई हामीले अब एकाउन्टिङ इक्वेसनमा कसरी इन्ट्री गर्न सक्छौँ त, जस्तै हाम्रो सिरियल नम्बरमा ए गर्नु पऱ्यो, होइन, कमेन्स भनेको चाहिँ अब स्टार्टेड भनेर भन्न सक्छौँ है, कमेन्स्ड बिजनेस विथ केबाट स्टार्ट गरेको हो, क्यासबाट, क्यास कति छ, 2 लाख, होइन, 2 लाख अब इन्भेस्ट गरेको छ भनेपछि एसेट्स बढ्ने भयो, क्यास इन्भेस्ट गरेको छ 2 लाख, एसेट्स बढ्यो, त्यसै गरी अब क्यापिटल पनि के हुने भयो त, बढ्ने भयो 2 लाख, होइन, ल क्यापिटल पनि बढ्यो, एसेट्स पनि बढ्यो, होइन, यो कुराहरूलाई चाहिँ हामीले यसरी रेकर्ड गर्न सक्छौँ। र हामीले अब यहाँ के गर्नुपर्छ, बिगिनिङ इक्वेसन, बिगिनिङ इक्वेसन चाहिँ कति छ त, 2 लाख, अब क्यापिटलमा पनि 2 लाखै हुने भयो, त्यसै गरी लायबिलिटी साइडमा चाहिँ 0, होइन, लायबिलिटीमा त हाम्रो 0 नै छ, त्यही भएर यसले 0 लेख्न सक्छौँ हामी। अब यो ट्रान्जेक्सनलाई क्लोज गर्नु पऱ्यो, यसलाई यसरी क्लोज गर्नु पऱ्यो र बिगिनिङ इक्वेसन भनेको छँदैछ। त्यसै गरी बी नम्बरमा जाउँ, बी नम्बरमा के भनेको छ, टेकन लोन फ्रम ब्याङ्क भनेको ब्याङ्क लोन भनेर भन्यो है। अब ब्याङ्कलाई चाहिँ लोन तिर्नु पऱ्यो, लोन लिएको थियो, लोन तिर्नु पऱ्यो भनेपछि कति हजारको छ, 90,000 भनेपछि 90,000 चाहिँ क्यास आएको थियो, जसलाई हामीले एसेट्समा इन्क्रिज गर्छौँ, होइन, अनि अब तिर्नु पऱ्यो, लोन पेएबल भनेको के हो त, लायबिलिटिज हो नि, होइन, लायबिलिटिज हो, त्यही भएर हामीले यसलाई 90,000 चाहिँ लायबिलिटिजमा लेख्छौँ, किनभने ब्याङ्क लोन भनेको तिर्नुपर्ने अमाउन्ट हो, तिर्नुपर्ने अमाउन्टलाई हामीले लायबिलिटी साइडमा इन्ट्री गर्छौँ र यसलाई यसरी क्लोज गरौँ। अब यहाँ के लेख्नु पर्यो, न्यू इक्वेसनमा अब एसेट्स 2 लाख प्लस 90,000 भनेको कति हुन्छ, 2,90,000 हुन्छ, अब इज इक्वल टु 90,000 चाहिँ हाम्रो लायबिलिटी साइडमा भयो र 2 लाख चाहिँ क्यापिटल साइडमा भयो, ल 2,90,000 हाम्रो यसरी हामीले निकाल्न सक्छौँ। त्यसै गरी थर्ड नम्बरको क्वेसन के छ त, के भनेको छ, प्रोभाइडेड सर्भिस टु कस्टमर अन अकाउन्ट फर रुपिज 42,000 भनेको कस्टमरलाई चाहिँ सर्भिस प्रोभाइड गरिएको छ, होइन, सर्भिस प्रोभाइड अन अकाउन्ट भनेको एकाउन्ट्स रिसिभेबल भनेर भनिन्छ यसलाई है। हामीले पैसा चाहिँ पाएको छैन तर उसलाई सर्भिस चाहिँ हामीले प्रोभाइड गरिएको छौँ भनेर भनेको हो। जस्तै सर्भिस प्रोभाइडेड टु कस्टमर्स अन एकाउन्ट कति हो त, हाम्रो 42,000, होइन त, माथि हामीले हेर्न सक्छौँ 42,000 हो, 42,000 हामीले एसेट्समा इन्क्रिज गर्नु पऱ्यो र त्यसै गरी अब हाम्रो लायबिलिटिजमा त हामीले तिर्नुपर्ने छैन, एकाउन्ट रिसिभेबल भन्ने बित्तिकै अब एसेट्समा इन्क्रिज गऱ्यौँ र क्यापिटलमा पनि के हुने भयो त, यो इन्क्रिज हुने भयो, जब एसेट्स बढ्छ तब क्यापिटल पनि के हुन्छ त, इन्क्रिज हुन्छ, होइन, एसेट्स बढ्नु भनेको क्यापिटल पनि अथवा सेयर होल्डर्स इक्विटी भनेर भन्न सकिन्छ, होइन, त्यो हाम्रो लगानी गरेको पैसाहरू पनि के गर्छ त, बढ्छ।
यहाँ हामीले ओनर्स इक्विटी किन नलेखेको त भन्दा हाम्रो बिजनेस सुरु गर्दाखेरि कसरी स्टार्ट गरिएको छ सेयरको माध्यमबाट होइन सेयरबाट लगानी गरेर बिजनेस स्टार्ट गरेको भएर हामीले सेयर होल्डर्स इक्विटी लेखेको हो यसलाई पनि क्लोज गर्नु पर्यो र यहाँ न्यू इक्वेसन नयाँ इक्वेसन चाहिँ फर्म गर्नु पर्यो कति छ हाम्रो अमाउन्ट 2,90,000 प्लस 42,000 भनेको कति हुन्छ 3,32,000 3,32,000 इज इक्वल टु 90,000 नै हुने भयो लायबिलिटी साइडमा र हाम्रो यहाँ चाहिँ कति हुने भयो 2,42,000 हुने भयो ल यसरी हामीले इन्ट्री गर्न सक्छौँ त्यसै गरी अब अर्को क्वेसनमा जाउँ डी नम्बरमा के भनेको छ पर्चेज सप्लाइज अन क्यास भनेको सामान अथवा वस्तु चाहिँ क्यास तिरेर किनियो होइन पर्चेज सप्लाइज अन क्यास यसलाई हामीले के गर्छौँ त हाम्रो एसेट साइडमा -3,000 गर्छौँ इज इक्वल्स टु लायबिलिटिज भनेको जिरो प्लस -3,000 चाहिँ हाम्रो क्यापिटल अथवा सेयर होल्डर्स इक्विटीमा हुन्छ ल त्यसै गरी फेरि न्यू इक्वेसन हाम्रो यता 3,00,000 29,000 इज इक्वल्स टु 90,000 हुने भयो यहाँ प्लस 2,39,000 र यसलाई पनि क्लोज गर्नु पर्यो ई नम्बरमा जाउँ ई नम्बरमा के भनेको छ पेड वेजेस टु इम्प्लोइज भनेको इम्प्लोइजलाई चाहिँ अब वेजेस पे गरियो होइन वेजेस भनेको स्यालेरी अब इम्प्लोइजले काम गरेको अनुसार उसलाई स्यालेरी अथवा वेजेस तिरियो पेड वेजेस कति हजार तिरेको छ त वेजेस 6,000 होइन पेड वेजेस 6,000 भनिसकेपछि यसलाई हामीले एसेट साइडमा डिक्रिज गर्नु पर्यो र हाम्रो लायबिलिटी सरी हाम्रो सेयर होल्डर्स इक्विटीमा पनि के गर्नु पर्यो डिक्रिज गर्नु पर्यो र हाम्रो लायबिलिटी साइड जिरो नै हुन्छ न्यू इक्वेसन यहाँ कति हुन्छ त अब 3,23,000 इज इक्वल्स टु 90,000 प्लस यहाँ चाहिँ 2,33,000 ल यसरी हामीले ट्रान्जेक्सनलाई यसरी इन्ट्री गर्छौँ त्यसै गरी याफ नम्बरमा जाउँ याफ नम्बरमा के भनेको छ रिसिभ क्यास फ्रम कस्टमर्स रुपिज 30,000 भनेको कस्टमरबाट के गरियो क्यास रिसिभ गरियो रिसिभ्ड क्यास भनेको पैसा पाइयो कति हजार पाइएको थियो त हाम्रो 30,000 होइन 30,000 रुपियाँ भनेपछि हामीले यसलाई 30,000 डेबिट गर्नु पर्यो होइन त्यसै गरी अब कस्टमरबाट चाहिँ हामीले 30,000 रुपियाँ पाइसकेपछि कस्टमरले किन हामीलाई 30,000 दियो त हामीले कुनै सामानहरू बेचिसकेपछि उसले हामीलाई 30,000 दियो भनेपछि हाम्रो सामान पनि के भएको छ त यहाँ गएको छ सामान 30,000 पर्ने सामान गयो र उसले 30,000 रुपियाँ हामीलाई क्यास दियो भनेपछि डेबिट र क्रेडिट होइन हाम्रो इन्क्रिज र डिक्रिज दुवै एसेट साइडमा हुन्छ र न्यू इक्वेसन गरेर हामीले इक्वेसन फर्म गर्छौँ यहाँ कति हुने भयो त 3,23,000 हुने भयो इज इक्वल्स टु 90,000 प्लस 2,33,000 यसरी क्लोज चाहिँ हामीले हरेक ट्रान्जेक्सन इन्ट्री गरिसकेपछि गर्नुपर्छ ल
अब जी नम्बरमा जाउँ। जी नम्बरमा के भनेको छ त, विथड्रु क्यास फर प्राइभेट युज भनेको प्राइभेट युजको लागि चाहिँ पैसा झिकिएको छ भनेर भन्यो। विथड्रु क्यास फर प्राइभेट युज, प्राइभेट युजको लागि क्यास कति विथड्रु गरियो? 9000 होइन, कति हो 9000। भनिसकेपछि एसेट साइज डिक्रिज हुने भयो 9000, र हाम्रो अब क्यापिटल अथवा इक्विटी साइड पनि 9000 डिक्रिज भयो। त्यसै गरी न्यू इक्वेसन कति हुन्छ यहाँ, 314000 इज इक्वल्स टु 90000 प्लस 224000। त्यसै गरी याच नम्बरमा जाउँ। यस नम्बरमा के भनेको छ, बिल टु कस्टमर, बिल टु कस्टमर फर सर्भिस प्रोभाइडेड 45000। होइन, कस्टमरलाई सर्भिस प्रोभाइड गरे बापतको चाहिँ कति बिल पेस गरेको छ त, 45000 चाहिँ बिल पेस गरेको छ। भनेपछि हामीलाई के आउने भयो त, हामीले कस्टमरलाई सर्भिस प्रोभाइड गरिसकेपछि पैसा आउने भयो। कस्टमर कति पैसा आयो त, 45000 चाहिँ एसेट्समा इन्क्रिज भयो होइन, त्यसै गरी 45000 चाहिँ इक्विटीमा इन्क्रिज भयो। ल, एसेट्समा अब पैसा आउने बित्तिकै के हुन्छ त, हाम्रो लायबिलिटी साइडमा चाहिँ सरी हाम्रो ओनर्स इक्विटीमा चाहिँ बढ्छ है। त्यसै गरी याद भइसकेपछि अब यहाँ न्यू इक्वेसन गरौँ। हरेक ट्रान्जेक्सन इन्ट्री गर्ने बित्तिकै हामीले के गर्नुपर्छ त, नयाँ इक्वेसन चाहिँ फर्म गर्नुपर्छ है। थ्री लाख 14000 प्लस 45000 भनेको 359000 इज इक्वल टु हाम्रो यहाँ 90000 नै हुने भयो ल, प्लस 224000 प्लस 45000 भनेको 269000 है। यसरी चाहिँ हामीले गर्न सक्छौँ। त्यसै गरी आई नम्बरमा जाउँ। आई नम्बरमा के भनेको छ त, पेड रेन्ट टु ल्यान्डलर्ड फर थ्री मन्थ्स एट रुपिज 6000 इज, होइन, एक महिनाको चाहिँ हाम्रो रेन्ट 6000 थियो अरे, र अब ल्यान्डलर्डलाई चाहिँ अथवा जग्गा धनीलाई चाहिँ कति तिरियो, तिन महिनाको तिरियो इन्क्लुडिङ टू मन्थ्स एडभान्स, होइन, दुई मन्थको चाहिँ एडभान्स पनि इन्क्लुड गरिएको रहेछ त्यसमा। भनेपछि यसमा अमाउन्ट कति हुने भयो त अब, होइन, जस्तै थ्री मन्थ इन्टु 6000, एक महिनाको 6000 भनेपछि 18000 भयो। त्यसै गरी इन्क्लुडिङ टू मन्थ्स एडभान्स भनेको दुई इन्टु 6000 भनेको कति हुन्छ, 12000, होइन, 12000 चाहिँ एडभान्स तिरेको रहेछ 18000 मध्येमा। भनेपछि यसलाई कसरी रेकर्ड गर्नु पर्यो त, रेन्ट पे टु ल्यान्डलर्ड 18000 मध्येमा 12000 चाहिँ एडभान्समा तिरेको र 6000 चाहिँ एक्चुअल रेन्ट हाम्रो माइनस 6000 चाहिँ रेन्ट तिरेको, 18000 माइनस प्लस 12000। न्यू इक्वेसन अब 359000 प्लस 6000 भनेको कति हुन्छ, माइनस 6000 है, माइनस 6000 कति हुन्छ त, 353000। त्यसै गरी इज इक्वल्स टु 90000 प्लस 269000 प्लस 6000 भनेको माइनस 6000 भनेको यो माइनस हो, 263000। र अब लास्ट इक्वेसन हाम्रो के छ त, लास्ट ट्रान्जेक्सन चाहिँ पर्चेज ल्यापटप फर पर्सनल युज 40000 एन्ड पेड थ्रु 10% ब्याङ्क लोन, भनेको 40000 पर्ने ल्यापटप चाहिँ पर्सनल युजको लागि किनिएको रहेछ
र 10% ब्याङ्क लोन चाहिँ 10% चाहिँ हाम्रो ब्याङ्क लोनबाट तिरिएको छ भनेपछि हाम्रो यहाँ ट्रान्ज्याक्सनमा चाहिँ अब कसरी इन्ट्री गर्ने त यसलाई परचेस्ड ल्यापटप फर पर्सनल युज अब एसेट्स त हाम्रो इन्क्रिज भएको छैन हैन जस्तै अब 10% भनेको 40,000 को 10% चाहिँ ब्याङ्क लोनबाट तिरेको छ 40,000 हाम्रो लायबिलिटीजमा इन्क्रिज हुने भयो त्यसैगरी प्लस यता हाम्रो माइनस 40,000 भयो यो प्लस चाहिँ हाम्रो इक्वेसनको हो हैन 40,000 हामीले यता लायबिलिटीजमा तिर्नुपर्ने भयो र 40,000 चाहिँ उता लायबिलिटीज अथवा ओनर्स इक्विटी साइडमा चाहिँ डिक्रिज भयो र फाइनल इक्वेसन के भयो त अब यहाँ 353,000 इज इक्वल्स टु 90,000 प्लस 40,000 भनेको 1,30,000 प्लस 2,23,000 ल यसरी चाहिँ हामीले एकाउन्टिङ इक्वेसनमा ट्रान्ज्याक्सन्सहरूलाई इन्ट्री गर्न सक्छौँ।